नमस्कार, रातोपाटीको अर्थसंवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। आज हामीले उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियालाई स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँग पछिल्लो समय नेपालमा उपभोक्ता बजारको स्थिति कस्तो छ त, उपभोक्ता बिहान पसलमा सामान किन्न गएपछि ठगिएर आउने स्थिति छ या नठगिकन सामान किनेर ल्याएँ भन्ने स्थिति छ, आज यही विषयमा आधारित रहेर समसामयिक विषयमा कुराकानी गर्न हामी अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत गर्छौँ। धन्यवाद छ निकेशजी। सर, आराम हुनुहुन्छ? म ठिक छु। बजार ठिक छैन, बजार ठिक छैन। बजार कतिको बेठिक छ सर, कतिको समस्यामा छ? वस्तु र सेवा बजार नेपालमा चाहिँ उपभोक्ता लुटको बजार बन्यो अहिले पछिल्लो अवधिमा। चाहिँ सरकारले हेर्नुपर्ने, सरकार कानुनी दायित्वअनुसार, संवैधानिक दायित्वअनुसार हेर्नुपर्ने सरकारले हो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले हो। तर उनीहरूको प्राथमिकता रहेन, उनीहरूलाई थाहा नभए भए छुट्टै कुरा हुन्थ्यो। र हामीले पछिल्लो अवधिमा सबैलाई थाहा दियौँ, तिम्रो दायित्व हो है यो संवैधानिक दायित्व, कानुन दायित्व, र नेपालले पक्ष राष्ट्र बनेर संयुक्त राष्ट्रमा एउटा सही गरेको छ, त्यो 1985 सही गरेको छ। यो उपभोक्ताको विषय चाहिँ दायित्व राज्यको हो है भनेर भनेको छ, राज्य भन्दा नि सरकारहरूको हो भनेर भनेको छ, सरकारहरूको हो भनेको छ, खालि केन्द्रीय सरकारको मात्रै होइन, हरूको भनेको हुनाले हाम्रो तिनै टायरको सरकारभित्र पऱ्यो। र सरकारले दायित्व पनि पुरा गरेन र उपभोक्ताहरू हामी जागरुक पनि भएनौँ। त्योभन्दा पनि ठुलो कुरो चाहिँ विशेष गरी वस्तु र सेवा बिक्री गर्ने जो सेवा प्रदायकहरू हुनुहुन्छ, वस्तु प्रदायकहरू हुनुहुन्छ, सरकारले काम नगरेका बेला यही हो लुट्ने बेला भनेर चाहिँ भन्ने अवस्था छ। तिन चारवटा सङ्केतहरू हेरे हुन्छ, मानकहरू हेरे हुन्छ, तिन चारवटा घटनाहरू हेरे हुन्छ। निकै बजार जानुभयो भने फर्केर आउँदाखेरि अमिलो मन गरेर आउनुपर्छ र तपाईँले महिनाभरि कमाएको कुरा छ्वासै त्यो एउटा वस्तु र सेवामा, जो वास्तविक मूल्य होइन है, त्यो अनुचित मूल्यमा तपाईँले तिर्नुपर्छ। बजार त उपभोक्तालाई लुट्ने माध्यम बनिदियो क्या, यो खालि बजार भनेको वस्तु बजार मात्रै होइन, सेवा बजार पनि त्यस्तै छ। तपाईँले हेरौँ न, अरूतिर जानै पर्ने धेरै इन्डिकेटर मध्येमा एउटा मात्रै तपाईँले भने, नेपालमा दूरसञ्चार क्षेत्रमा जम्मा दुईवटा पार्टनर छन् है, दुईवटा छन्, एउटा एनसेल र एनटी भन्ने नेपाल टेलिकम। अब अरू सबै देशहरूमा चाहिँ एक पल्स बराबर एक सेकेन्ड मानिन्छ, तर नेपाल यस्तो देश हो, दुईवटा मात्रै पार्ट यो के छ भने प्रतिस्पर्धी छन्, उनीहरूले के गरे भन्दाखेरि यो एक पल्स बराबर 10 सेकेन्ड बनायो। निकेशजीले मेरो चाहिँ 3 सेकेन्ड कुरा भयो भने पैसा कति तिर्नुपर्ने भयो, अरू देशमा 3 सेकेन्ड मात्रै पैसा तिरिपुग्छ, त्यसो भए टेलिकमको पैसा सस्तो छ। नेपाल यस्तो देश हो, तपाईँहरू मैले 3 सेकेन्ड पुरा गरेँ भने 10 सेकेन्डमा पैसा बुझ्नुपर्छ। नेपालमा उपभोक्ता संरक्षणको युगै सुरु भएन क्या, बजारलाई राजनीतिक पार्टीहरूले चन्दाको स्रोत बनाइदिए हगि, त्यो चन्दाको स्रोत बनाइदिएको कारणले गर्दाखेरि उनीहरू चाहिँ अब आफ्नो स्रोतमा उपर के छ भने उनीहरूले बोल्न चाहेनन्। हेर त अहिले कुनै राजनीति बाल यस्तो छ, हिजो अब गर्व लाग्छ, हिजो राजनीतिक पार्टीको मध्येमा पनि विप्लवको राजनीतिक दल के नाम हो, नेपाल कम्युनिस्ट पार्टी भन्नुहुन्छ के अरे, उहाँले एउटा यो मूल्य वृद्धि सम्बन्धी छलफल आयोजना गर्नुभयो हगि, त्यहाँ यसो हामीले पनि बोलाउनु भयो, अरूले पनि बोलाउनु भयो। हामी के चाहन्छौँ भन्दा सत्तारूढ पार्टीहरू, सातवटै के छ दलहरूले पनि छलफल गरून्, ए हामी यसो गर्छौँ भनेर भनौँ, उनीहरू चाहिँ के छ भने त्यो गर्न तयार छैनन्। यसले त एउटा राजनीतिक दल बाहेक अरू त यसमा चासो राख्दैन, होइन अरू अहिले अहिले देखियो, अहिले हामी त प्रत्यक्ष घटना हेर्दाखेरि एउटा राजनीतिक पार्टीले नि त्यो होला, राजनीतिक स्वार्थ होला, छुट्टै कुरा हो, त्यसमा पनि हामी जनताको कुरा उठाउँछौँ भनेर भन्ने स्वार्थ होला, राजनीतिक स्वार्थ हुनु स्वाभाविक पनि हो, किनभने अब राजनीतिक दल भनेको जनताको लागि काम गर्ने भने हो, त्यत्तिको काम त न अरूले नि गरिदियो हुने नि भने जस्तो लाग्ने क्या हगि, त्यत्तिको काम त त्यति अरू अरू राजनीतिक दलले पनि गरिदियो हुने हो हगि, फेरि नबुझे मान्छे हुनुहुन्न। अब म सबै महामन्त्रीहरू अब अध्यक्षहरूलाई त फुर्सद नहोला है, त्यो अब ठुला ठुला डिलिङमा पस्नुभयो होला उहाँहरूलाई, तर अरू त्यहाँ जो मान्छे जानुभएको छ निर्वाचित भएर, उहाँहरू त यो विषय बुझ्नुभएको छ। हेर्नुहोस् कतिसम्म भयो भने कानुन दफा त अब कानुन बनाउँदाखेरि मन्त्रीहरूले दफाइ बेच्दिए, हेर्नुहोस् व्यापारीको पैसा लाएर दफाइ बेच्दिए, अहिले पनि दफा बेच्दैछन्। तपाईँले अब त्यो अहिलेको अहिले अब अहिले करेन्ट कुरै गरौँ न, जसले के छ भने खाद्यको कारोबार गर्छ, खाद्यको कारोबारी छन्, त्यो चाहिँ हामी कहाँको फौजदारी के छ भने अपराध संहिताले के भन्छ भने, यदि त्यसले चाहिँ के छ भने यो कमसल सद्यो भनेर कमसल दियो भने, अथवा अखाद्य मिसायो भने कैद गर्नुपर्छ है, कैद गर्नुपर्छ भनेर हामी कहाँको फौजदारी अपराध संहिताले नि भन्यो क्या। अहिले के छ भने खाद्य स्वच्छता तथा गुणस्तर ऐन भनेर एउटा के छ भने पहिलाको खाद्य ऐन 2023 मारेर नयाँ बनाउँदैछौँ। अहिले ऐन त गयो, अब मन्त्री परिषदले पनि पठायो, अहिले त्यो विधेयक चाहिँ राष्ट्रिय सभाको विधेयन समिति भन्नेमा छ,
विधान समिति अहिले आएर व्यापारीले के थाहा हो भने ल 10 वर्षसम्म कैद राखेर छ म उद्योगीलाई म आयातकर्तालाई हगि तलमाथि पर्यो भने त 10 वर्षसम्म कैद जानु पर्दछ भन्ने कुरा अहिले थाहा भयो है पहिल्यै उहाँ त हुन त एफएनसीजीले सही गरिसकेका छ उपभोक्ता संस्था हामीले पनि सही गरिसकेका छौँ ल ठिकै छ अरू देशमा 15 वर्ष कैद भए पनि हामी कहाँ 10 वर्ष भए पनि ल ल सदर भनेर हामीले अरू अन्तभन्दा पनि हामीले घटी गरेर थोरै राखेर राखेर सदर गऱ्यौँ अब व्यापारीहरू विशेष गरी खाद्य उद्योग के खाद्य उद्योगहरू जो गलत काम गरिरहेछन् उनीहरूले के गर्यो भन्दाखेरि मन्त्रीलाई लगेर हे यो त 10 वर्ष कैद गर्ने कानुन आयो हाम्रो राज्यमा हामीले जे भन्यो त्यही हुन्छ तपाईँले बोलिदिनु पऱ्यो भन्ने भयो अब विधान समितिमा गएर पास गर्ने बेलामा आएर के हो भन्दा अब अहिले आएर मन्त्री के भन्दै हुनुहुन्छ ल अस्ति गएर होइन होइन हामीले 10 वर्ष भनेर कैदहरूको व्यवस्था राखेछौँ हाम्रो क्याबिनेटले पठाएछ के तिमीले फिर्ता गरिदेऊ हामी 10 वर्षको सट्टा हामी यो उद्योगी र का के छ भने व्यवसायलाई कैद नबनाउने व्यवस्था राखेर पठाउँछौँ कि तिमीले संशोधन गरिदेऊ भनेर त्यो व्यापारीको एजेन्ट बनेर मन्त्री गएर कुर्लिनु भयो जुन तपाईँले हामीले सोसियल मिडियामा पनि अहिले भइराखे मन्त्रीजी हो कि अहिले भइराखे मन्त्रीजी कुरा गरेँ मैले भर्खरै कुरा गरेँ क्या अब यसको मतलब हामीले के भने अनि के बनाउने हो त भन्दाखेरि उद्योगी र के छ भने व्यापारीलाई कारोबार के छ भने सजाय नहुने कैद नहुने कसलाई हुने त भन्दाखेरि उसले नियुक्ति गरे कामदारलाई के छ हुने व्यवस्था गरिदियो भनेर ड्राफ्टै पेस गर्नुभएछ अब हामी छक्के पऱ्यौँ भने मन्त्रीजीको नाम खुलाउनु होइन नाम त के छ भने के नाम छ त्यहाँ अहिलेको सङ्घीय कृषि मन्त्री अब के नाम लिनु अब है तपाईँ आफै पनि उ गर्नुहुन्छ मेरो आफ्नो वेबसाइट मेरो आफ्नो हाम्रो उपभोक्ता संरक्षण मञ्चको वेबसाइट जानुभयो भने नि उहाँले यो बेठिक कुरा गर्नुभएको छ उहाँ एजेन्ट बन्नुभयो है यसो गर्नु हुँदैन किनभने अरूमा 15 वर्ष छ हामी कहाँ 10 वर्ष राख्दैन यसो भन्ने भनेर हामीले भन्ने अवस्था छ अब भोलि चामल चाहिँ के छ भने अखाद्य म्यासकेको चामल खुवायो भने उसलाई कारवाही नगर्ने अनि गर्ने अनि कसलाई गर्ने हो त भनेर भन्दाखेरि होइन उद्योगीलाई नगर्ने अनि कारोबारले नगर्ने उसको कर्मचारी कामदारले गर्ने अब भन्दाखेरि आफूलाई के छ भने समाजवादी देश भन्छन् के अरे समाजवादी अर्थतन्त्रमा जाने देश कम्युनिस्टको सरकार समाजवाद समाजवादीमा नाम चाहिँ समाजवादी छ अब कारवाही कसले गर्छ जसले अपराध गर्छ उसले कारवाही नगर्ने रे जो बिचरा कामदार छ बिचरा जाहिर खाइरहेछ उसलाई चाहिँ बैलीको बोक्रा लगाएर काम के छ भने काम गर्ने अनि त्यहाँ पनि के राख्ने रे भने अब त्यो पनि भने तपाईँलाई अनि यदि त्यो अब प्रमुख कार्यकारी अधिकृतलाई जो कार्यकारी छ त्यसलाई काम जो भन्दा कामदार हो त्यसलाई गर्ने त्यसले छोडिसकेर छ भने नयाँ मान्छेलाई का के छ भने दण्ड नगर्ने आफैले आखिर क्याबिनेट पहिलो क्याबिनेटले दिए पनि आफैले गरे हो नि घनश्यामजीले के छ भने बिल पेस गर्नु पूर्वाधिकारीले गरे त उहाँको घनश्यामजीले ऊ बिल पेस गर्नुभएको छ त्यसको सक्सेसरले आखिर त्यो पनि मन्त्री नै हो सक्सेसर के हो भने त होइन नि यो गल्ती हो भा हो अब हो कडा भयो अझै घटी भयो कडा गर्नुपर्छ भने भए त्यो जनताको लागि हुन्थ्यो यो त गर्नु हुँदैन उहाँको लबिङ पछि त अब कानुन त चेन्ज होला नि त्यसो भए परिवर्तन होला नि संशोधन दुर्भाग्य नहोस् भन्ने हो नेपालमा अब हामी एफएनसिसी लगायत हामी लगायत सबैले सही गरेर पठाएको कुरा हो त्यो चाहिँ हगि त्यसमा चाहिँ हामी पनि अब सरकार लौँ अरू देशमा 15 वर्ष भयो भने हामीले 10 वर्ष मान्ने अवस्था थियो अब त्यो पनि के छ भने अब नहुने भन्ने बित्तिकै त यो त हेर्नुहोस् नेपाल त यस्तो पारले त अब जे पनि बेच्न तयार हुने भएपछि त अब नैतिकता बेच्न तयार हुने इज्जत बेच्न तयार हुने बचाउनको लागि तपाईँहरू के कस्तो अनि हामी लागिरहेछौँ अब विशेष गरी हामीले के खुसी लाग्छ भने अब त्यो मन्त्री बेचिए पनि यो थाई ब्युरोक्रेसी जुन छ कर्मचारी त्यो बेचिँदैन भन्ने हामीलाई लाग्छ अब कहिले कहिले त्यो भन्छ तर कतिपय कुरा के हुँदो रहेछ भन्दा राजनीतिक रूपले घरवर्ती गइदियो भने उनीहरू पनि केही गर्न सक्ने स्थिति रहँदैन तर यसो हेर्दाखेरि कर्मचारी तन्त्र अलि असलै छ तर मुख्य कुरा ड्राइभ गर्ने जुन ड्राइभ गर्ने त ऊ हो नि त राजनीति हो नि त राजनीति बेमान भयो यो त भयो नेतृत्व त राजनीतिक तहबाट गर्ने नीतिगत त्यो व्यवस्था भनौँ होइन यसमा पछिल्लो समय जस्तो महामारीको समयमा हाम्रो बजारमा सिटामोल पनि एकदमै अभाव भयो सिटामोल उत्पादक र व्यापारीहरूलाई सरकारले त्यति राम्रोसँग कारवाही त गर्न सकेन तर यसमा चाहिँ के देखियो नि उपभोक्ता अधिकार कर्मीहरू पनि त्यति जोडतोडले यसमा आवाज उठाइरहेको जस्तो देखिएन यसमा चाहिँ किन सर हामीले नसुनेको यो आवाज कि अथवा आवाजै उठेन उपभोक्ता अधिकार कर्मी यो अन्डर द कार्पेट इस्युला अपर द कार्पेटले ल्याउने कुरा हामीले मात्रै भन्दैनौँ मिडिया र हामीले नै गरेका हौँ सिटामोलमा हेर्नुहोस् यो त पछि त परिणाम मात्रै हो कारण के हो तपाईँले यतिसम्म भने केपी ओली भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो योभन्दा अघिल्लो योभन्दा अघिल्लो भन्दा नि अघिल्लो पटक हामीले चाहिँ मूल्य निर्धारण गर अत्यावश्यक यो जीवन रको रौस जीवन रक्षक औषधि र त्यसो भने यो अत्यावश्यक औषधि भन्ने दुईवटा फरक फरकको औषधिहरू छन्
जीवन रक्षक र अत्यावश्यक औषधिको मूल्य निर्धारण भयो छ महिनाभित्र कार्यान्वयन गर्नुपर्ने अब छ महिनाभित्र कार्यान्वयन गरिसक्नुपर्ने छ महिना सकिएर अर्को छ महिना सुरु भइसक्यो तर दुईवटा इन्डस्ट्री नेपाली उद्योग भनिएकाहरूले कार्यान्वयन गरेनन् हामीले के धेरै उजुरी चाहिँ के छ भने सिआइबीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा दिएका छौँ त्यो मध्येमा यो दुईवटा इन्डस्ट्रीलाई पनि यो अधिकतम तोकिएको भ्यालुमा अनुसारको चाहिँ के छ भने यी दुईवटा उद्योगले दिएनन् भनेर भन्ने भयो अनि हाम्रै जाहेरी उपभोक्ता संरक्षण म जुन आबद्ध सहको संस्था छ दुईवटा जाहेरी के छ भने दुईवटा संस्थाको लाई जुन कम्पनीलाई दियो हामीले हाम्रै जाहेरीको आधारमा मालिक सहितको पाँचजना मान्छे पक्राउ परे मान्छे पक्राउ परेपछि चाहिँ सिबिआईले पक्राउ पऱ्यो पक्राउ परेपछि अनि प्रहरी प्रमुख पछि पिए थाहा पाइयो भने प्रहरी प्रमुख लगायत सबै मान्छेहरूलाई चाहिँ के छ भने प्रधानमन्त्रीले आफैले के छ भने बोलाएर भन्नु के भएछ भने ल मेरो सरकार त्यत्तिकै ढाल्दे नि यहाँ त सबै व्यापारीहरूले अब उद्योगीले नै औषधि उद्योगले नै समातेपछि के गर्ने भनेर आउनु थाले ल ल ल यो त मिलाउनुहोस् भनेर भनेपछि सरकार ढल्ने स्थिति बन्यो है अब अरू पार्टीको राजनीतिक पार्टीहरूले नि यसो गर्नु पाइन्छ भने उल्टो हामीले त समर्थन पाइहाल्ला भनेर अन्तिममा हाम्रो जाहेरीले म्याथ पनि भइसकेको छ अन्तिममा के छ भने के कागज गराएर छोडियो त्यहाँ भन्दाखेरि अनुसन्धानकै क्रममा चाहिँ अरू बुझ्न थप बुझ्नुपर्ने भावनाले हाललाई तारिकमा छोड्ने गरी धरोटी नै होइन हाललाई चाहिँ हाजिर जमानीमा छोड्ने गरी छोडेर अनुसन्धान पुरा भएपछि मात्रै मुद्दा गर्ने भनेको अब उहाँ प्रधानमन्त्री भएर अर्को प्रधानमन्त्री भएर पनि गइसक्नुभयो अहिलेसम्म अनुसन्धान पुरा भएन औषधिको त्यो बेलादेखिको लडाइँ हो यो चाहिँ यो लडाइँ नयाँ होइन क्या मैले यति मात्रै भन्न खोजेँ कि चाहिँ यो लडाइँ नयाँ नै होइन हामी प्रत्येक ठाउँमा भित्रभित्र पसेर गरेर अवस्था छ लडाइँ गरेर अवस्था छ पेचिलो पनि त्यति नै छ किनभने अहिले हेर्नु न सीतामढी लगायत केही जीवन रक्षक औषधि नेपालले अब आपूर्ति अत्याधिक बढी भयो हामी कहाँ हामी तयार छौँ आयात प्रतिबन्ध लगाइदिए भन्यो यो राज्यले आयात प्रतिबन्ध लगायो यो त कस्तो देखियो भने उच्च राजनीतिक नेतृत्व तह भनौँ माथिल्लो तहबाटै संरक्षण पाइराखे अथवा तिनीहरूलाई चाहिँ औषधि उद्योगीहरूले प्रभावमा पारिराखे जस्तो देखियो नि त यसले त होइन होइन हामी त्यसो भएर त्यही भन्न आएछौँ अहिले के भयो भन्दा राष्ट्रिय उद्योग र आयातकर्ताहरू विशेष गरी केही आयातकर्ता र राष्ट्रिय उद्योग भनिएकाहरू त्यो र व्यापारी के अरे राजनीतिक नेताबिचमा हामीले छुट्याउन सकेनौँ अहिले नेपालको अर्थ राजनीति कहाँ गएर टुङ्गियो भने जो उद्योगी भन्दा पनि के त राम्रा उद्योगीहरू छन् है राम्रो व्यवसाय छन् है उनीहरू पनि अब गर्छु भन्न सकेको अवस्था रहेन गलत काम गर्ने व्यापारीहरू मात्रै हावी भएको कारणले समस्या आएको छ यो सधैँ नआउला भन्ने अनुमान मात्रै गरौँ यसमा चाहिँ जस्तो उपभोक्ता अधिकार कर्मीहरू जो तपाईँहरू आवाज उठाउनुहुन्छ तपाईँहरूको भूमिका अलिकति कमजोर हुँदा अथवा तपाईँहरू कमजोर बन्दा कमसल तरिकाले प्रस्तुत हुँदा पनि चाहिँ यो टाइपको यो प्राकृतिक समस्या आएको हाम्रो उपभोक्ता संस्था अलिक कमजोर हुनुको पछाडि हामीले व्यवस्थापन गर्न सके अवस्था छैन एउटा कुरा के हो भने संविधानले तीन तहको सरकार बनायो 761 सरकार बनायो स्थानीय तहले स्थानीय बजार व्यवस्थापनको जिम्मा दिएको छ 33 नगरपालिकाभन्दा अगाडिले अरूले कानुन जारी गर्न सकेनन् र 33 नगरपालिका कानुन त जारी गर्यो त्यो पनि कार्यान्वयनको समस्या देखिया छ प्रदेशहरूमा पनि के छ भने जिम्मा तोकिया छ प्रदेशले बागमतीले कानुन जारी गर्यो नियम बनाउन बाँकी छ तर अब अलि बजार अनुगमन आदि त्यतिको लागि चाहिँ उसले एउटा प्रदेश सबैले एउटा उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण निर्देशनालय भन्ने निर्देशनालय त बनाए कानुन चाहिँ एउटाले मात्रै जारी गरे 7 प्रदेशले निर्देशनालय बनाए उपभोक्ता संरक्षण निर्देशनालय बनाए त्यसको मतलब परिपूर्ण कानुनी परिपूर्ण किनभने खेलको नियम बनाउँदाखेरि कानुन बनाउनुपर्छ कानुनको परिपूर्ण अझै पनि हुन सकेको अवस्था छैन सङ्घको जहाँसँग कुरा छ सङ्घको चाहिँ यो उपभोक्ता संरक्षण ऐन जारी भयो अब उसले सहायक सिडियोलाई खेताला लगाएको छ आफ्नो पूर्णकालीन कार्य उही छैन क्या अनि त्यसपछि गएर चाहिँ अहिले त के छ भने उसले ऊ त्यो पनि मन्त्री नभए हुनाले र इच्छाशक्ति पनि नभए हुनाले पहिला बजार अनुगमन फनुगमन के हुन्थ्यो अहिले त ल है मन्त्री नआएछ नगर्ने कति सहिलो कुरा अहिले चाहिँ के छ भने प्रधानमन्त्री कार्यालयले अर्को मन्त्री नआएछ विभागीय मन्त्री नआएछ ल चुप्लाएर बस भनेर व्यापारीले अहिले त हेर्नुहोस् व्यापारीको लागि स्वर्णयुग भएको छ मैले के सुने भने एउटा एकदम दुर्भाग्य हो प्रधानमन्त्री होइन मन्त्री छैन सबै कुरा हेर्न भ्याइन्न मन्त्री नआइजेलसम्म अनुगमन फनुगमन नगर्नु भनेर भनिदिनु भएको छ त्यसो भने हामी त अहिले बजार अनुगमन छैन नि यसमा त जस्तो तपाईँहरू उपभोक्ता अधिकार कर्मीहरू धेरै हुनुहुन्छ होइन छ्यापछ्याप नै हुनुहुन्छ भनौँ टन्नै हुनुहुन्छ नि त तपाईँहरू त यो चाहिँ टुटफुट भएर सानसाना सङ्गठनमा चाहिँ छुटेर बसेर पनि हो कि अथवा एकजुट नहुँदा पनि को समस्या हो कि सर तपाईँहरूले तपाईँ धेरै भन्नुहुन्छ तर मैले धेरै देखाएको छैन नम्बर एक तपाईँको अफिसै खोजेर जानुभयो भने तिनवटा संस्थादेखि बाहेक कसैको अफिस देख्नु दर्तामा त धेरै रहेछ होइन दर्ता होला त्यो झोला हालेर हिँड्ने त कति छ नि कति छ नि हुनुपर्छ म त इन्डियाको सम्बन्ध चाहिँ के छ भने सानो राज्य आफूले मणिपुरले मान्छ मणिपुरमा 115 छन् संस्था
उपभोक्ता संस्थाहरू संस्थाहरू नि भलै उनीहरूले कसैले टेलिकममा काम गरेका छ, कहिले खालिदिनमा काम गरेका छ, कहिले ब्याङ्कमा काम गरेका छ, सेक्टरमा फरक फरक रूपले स्पेसलाइजेसन गरेका छ। त्यसैले नेपालमा उपभोक्ता संस्थाहरू थोरै भयो क्या, अब तर पुगेन। अफिसै खोलेर बसेर कर्मचारी राखेर गरेका भनेका के छ भनेको दुई तिनवटादेखि बाहेक देख्नुहुन्न। त्यसैले यो नेपालमा उपभोक्ता संस्थाहरू यसो व्यक्तिहरू भयो होलान् तर संस्थाहरू अझै पनि भएनन् क्या, र फेरि संस्थालाई पनि अब अलि प्रबन्धन गर्ने काम उसले चाहिँ के छ युएन डकुमेन्टले चाहिँ लै उपभोक्ता संस्थाहरू धेरै बनाऊ, धेरै काममा लगाऊ, त्यो प्रोत्साहन गर, उपभोक्ता संस्थाहरूलाई उजुरी ल्याउने माध्यम बनाऊ भनेर संयुक्त राष्ट्रसङ्घको प्रोटोकलले भन्छ। तर यहाँ हामीलाई सरकारसँग कुनै लिङ्कअप छैन। उपभोक्ता यी संरक्षण मञ्चले आफ्नो गच्छे अनुसार प्रत्येक नगरमा, प्रत्येक के छ जिल्लामा, जिल्लामा नि हुनुहुन्छ धेरै राम्रो, प्रदेशमा साथीहरूले काम गरिरहनु भएको छ, गर्वलायक कामहरू हामीले के गरेका छौँ। तपाईँहरू चाहिँ स्थानीय तहसम्मै पुग्नुभयो? होइन, हामी त यो स्थानीय तहसम्मै छौँ, सबैमा छैनौँ, धेरै स्थानीय तहमा छौँ र धेरै सबै जिल्लामा, अब यो मनाङ जस्तो, मुस्ताङ जस्तो जिल्लामा पनि साथीहरू काम गरिरहनु भएको छ। जिल्ला कुनै खाली छैन, खाली छैन। अब प्रदेश कमिटी हाम्रो ल्याडर कस्तो छ भने उपभोक्ता संरक्षण मञ्चको 35 जनाको केन्द्रीय कार्य समिति छ र प्रदेश कमिटीमा 7-8 प्रदेशमा 21-27 जनासँग प्रत्येक उसँग हुनुहुन्छ र जिल्लामा हुनुहुन्छ र के छ भने स्थानीय तहमा हुनुहुन्छ। यो तपाईँले 33 नगरपालिकामा यो हामीले नै सहजीकरण गरेका कारणले जुन जुन नगरपालिकामा चाहिँ हामी हाम्रा साथीहरू त्यो साथीमा त्यो ठाउँमा चाहिँ स्वाट निस्किसके अवस्था छ। नभए ठाउँ पनि अलिक हार्मोनी नभए उनीहरूले गर्न सके अवस्था छैन। त्यस हुनाले चाहिँ अब त्यो प्रदेश डिलिङ गर्ने चाहिँ अब प्रदेश कमिटीले गर्छ, केन्द्र डिलिङ गर्ने 15 गर्छ। त्यस हुनाले गरेका छौँ। हामी के चाहन्छौँ भने उपभोक्ता संरक्षण मञ्चले जसरी कामहरू गरेका छ, धेरै नगरेका होला तर रिसर्च गरेका छ, जस्तो रिसर्च गरेका त रेडबुलमा रिसर्च गऱ्यौँ हामीले, रेडबुल आयात बन्द प्रतिबन्ध लगायौँ त, तर विश्व व्यापार सङ्गठनको अनुसार त वस्तु आयात त प्रतिबन्ध लगाउनु त मिल्छ भन्यौँ हामीले, किन लगायो त्यो यसमा पनि कुरा आयो, मलेन भाषामा लेखेर ल्याएर आएको छ लेबल। अनि हामीले कानुन के उपभोक्ता संरक्षण ऐन हेर्नुभयो भने के भन्नुहुन्छ भने नेपालमा यदि आयात गर्ने हो भने कि नेपालीमा लेख कि अङ्ग्रेजीमा लेख भन्यो एउटा। अनि अर्को चाहिँ के छ भने त्यहाँ त्यो रिसर्च गर्दाखेरि के भेटियो भने कफिन क्याफिन भेटियो। क्याफिन भनेको सिफारिस बिना ल्याउनै पाइन्न, उसले बरु यहाँको नेपालको इन्डस्ट्रीबाट उसले अनुमति पाउन सक्ने भयो, लो गयो त रेडबुल गयो यहाँ अब जोइन्ट भेन्चर लिएर आयो, ल्याउनु त पाइएन नि कम्तीमा। त्यस हुनाले एउटा रिसर्चबाट पनि धेरै कुरा आएको छ। तपाईँले देखिहाल्नुभयो तरकारीमा 7 तह रहेछन् भनेर, यो हाम्रो रिसर्च नभए भए देखिन्थेन पक्कै पनि। त्यस्तो सानो सानो माइक्रो रिसर्चहरू लगभग वर्षमा 9-10 रिसर्च धेरै पनि सक्दैनौँ हामीले, 9-10 रिसर्चहरू गरिरहेछौँ। हामी फेरि उपभोक्ता संस्थाहरूकै बारेमा कुराकानी गर्दै थियौँ होइन, यो अलिकति अलि बाहिर गयौँ तर पनि धेरै बाहिर त पुगेका छैनौँ। अब फेरि त्यसैमा फर्किन चाहेँ मैले होइन, यो उपभोक्ता अधिकार कर्मी जुन संस्थाहरू चल्छन् नि, उपभोक्ता अधिकार सम्बन्धी संस्थाहरू, यिनीहरूको आम्दानीको स्रोत चाहिँ के हो सर, अलिकति जान्न मन लाग्यो कि। गुड, अब हामीले उपभोक्ता संरक्षण मञ्चको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ केही केही अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको कलमा सहभागी हुन्छौँ, जस्तो डब्ल्युएचओमा हामी सहभागी छौँ, त्यहाँ चाहिँ उनीहरूले कल खुलाउँछ, कल खुलाएपछि हामी जस्तै गरेर राष्ट्रिय एनजिओहरू सहभागी हुन्छन् र हामीले पाइरहेको अवस्था छ। त्यसो हुनाले त्यहाँबाट अनि हामीले के भन्छौँ भन्दाखेरि यस्तो हो है भन्छौँ, त्यसले गर्दाखेरि त्यो त्यहाँबाट आएको कार्यक्रमलाई हामीले चाहिँ के छ भने अब जस्तो मेरै संस्थाको कुरा गर्नुहुन्छ भने कसैले हामीले बिगिए भनेर नियुक्ति गर्छौँ, बिगिएलाई उसलाई हामीले चाहिँ के गर्छौँ भने 60% दिन्छौँ, 40% चाहिँ त्यसलाई हामीले छोडिदिन्छौँ। जबकि त्यो उतापट्टि के भन्छ भन्दाखेरि उतापट्टि चाहिँ प्रष्ट भाषामा चाहिँ हामीले घरबाट लगायतको कर्मचारी खर्च पनि त्यहाँबाट पाइरहेको हुन्छौँ। अनि अरू संस्था अरू कार्यक्रम चलाउनको लागि हामीले के गर्छौँ भन्दा उसले छोडिदिएर प्रष्ट भाषामा मैले भन्न चाहेँ उसले छोडिदिएको पैसा चाहिँ हामीले अरू मिटिङको लागि चाहिन्छ, त्यतिकै त आयो चिया खुवायो अतिथि सरकारलाई, अब यो टेबल के यो चाहिँ के सञ्चालन खर्चलाई हामीले प्रयोग गर्छौँ। त्यस हुनाले अब हामीले विगतमा चाहिँ के छ भने हामीले 4-5 अन्तर्राष्ट्रिय एजेन्सीसँग काम गऱ्यौँ, अहिले त छैन, अहिले पनि त्यो छैन, जस्तो कतिपय अब यो कोरोनाको कारणले धेरै ऊ छ, अब अहिले हामी छैनौँ तर कुनै समयमा हामीले त्यसरी काम गऱ्यौँ। यो बाहेक चाहिँ जस्तो यो अन्तर्राष्ट्रिय दात्री निकायहरूले दिएको त्यो काम गरे बापत पाउने र अनि त्यसपछि अरू जुन तपाईँले भन्नुभयो यो बाहेक चाहिँ बजारमा कहीँ कतै तपाईँहरूले ठगी गरेको कालोबजारी गरेको त्यो सूचना पाउनुहुन्छ र त्यो सूचना चाहिँ उजुरी गर्नुहुन्छ, त्यस बाबत त्यो जसले कालोबजारी गरेछ ठगी गरेछ त्यसलाई पक्रेर जरिवाना तिराइयो भने त्यसको 25% चाहिँ तपाईँहरूले पाउने व्यवस्था कानुनमा उल्लेख गरिएको छ।
यो पनि तपाईहरुको आम्दानीको स्रोत हो हैन यो धेरै के पर्यो भने कालोबजारी ऐनमा एउटा कुरा व्यवस्था राखेको छ कसैले उजुरी गरेर ठर्यो भने त्यो कालोबजारीको 25% चाहिँ के छ नि त्यो सूचकलाई उजुरीकर्तालाई दिने भनेको छ त्यसैले हामीले अहिले पछिल्लो अवधिमा हामीले जारी दिएको भनेको कालोबजारी ऐन अनुसार दिएको छैन त्यो कलटेकेसम भन्ने यो पहिला चाहिँ मुलिकेन अहिले चाहिँ यो फौजदारी अपराध संहिता टेकेका छौँ फौजदारी अपराध संहितामा त्यो व्यवस्था छैन हगि त्यो व्यवस्था छैन त्यसैले बिगो 25% चाहिँ ऊ उजुरकर्ताले पाउने जाहिर गर्दाले पाउने व्यवस्था छैन अलिकति सर चाहिँ यो उपभोक्ता अधिकार कर्मी कसरी बन्नु भयो भनेर थोरै इतिहास बताइदिनु सर तपाईँलाई धन्यवाद छ मेरो ब्याक हिस्ट्री फ्ल्याक्स ब्याक गराउन खोज्नु म चाहिँ लगाम्सको विद्यार्थी थिएँ अनि त्यो तेस्रो वर्षमा एउटा थेसिस लेख्नुपर्ने थियो थेसिस लेख्ने क्रममा चाहिँ मेरा गुरु एकजना चाहिँ दिल्ली युनिभर्सिटी पढ्न जानुभएको थियो उहाँहरू फर्किनु भयो पहिलो वर्ष उहाँ फर्किनु भयो र गुरुले ल गेस्ट लेक्चर दिँदैछु तिमीहरू बस है भन्नुभयो हामी बस्यौँ अनि तिमीहरू थर्ड इयरको विद्यार्थीहरू थेसिस लेख्नुपर्छ इन्डियनहरूले धेरै धेरै नयाँ नयाँ विषय इन्ट्रो यो ऊ 50-50 नम्बरको चाहिँ हालिसकेका छन् इन्सल्टेन्सी ल कन्ज्युमर ल ट्रेड ल लगायतको यस्तो यस्तो विषय नयाँ नयाँ विषयहरू हालेका छन् अनि त्यसपछि गएर चाहिँ के छ भने यो नेपालमा एकैचोटि हालेर राख भन्न सकिँदैन त्यसमा त्यो विषयमा तिमीहरूले थेसिस लेख र मैले फोटोकपी गरेर लिएर कति धेरै भावना हेर्नुहोस् त यो टिचरको नि एउटा त्यो दिल्ली युनिभर्सिटीमा ल क्याम्पसबाट के छ भने स्कलरसिप पाएर त्यहाँ युनिभर्सिटी पढ्न जानुभयो टिचरले हामीलाई त्यसो भन्नुभयो र कागज उहाँले फोटोकपी गरेर आउनुभएको छ म पहिलो बेन्चमा थिएँ उहाँ लिएर आउनुभएको छ पहिलो बेन्चमा थिएँ कन्ज्युमर ल भन्नेको फोटोकपी यति लामो फोटोकपी एउटा चाहिँ किताब मैले भेटेँ त्यो कन्ज्युमर भन्ने शब्द जीवनमा त्यहाँभन्दा पहिला कहिले सुनेकै थिइनँ मैले हुन पनि त्यो बेलासम्म हामीले के भनिन्थ्यो भन्दा वस्तु किन्नेलाई ग्राहक भनिन्थ्यो सेवा किन्नेलाई सेवाग्राही भनिन्थ्यो मलाई त के हो त कन्ज्युमर ल भन्ने कुरो उपभोक्ता भन्ने शब्दै लगभग थिएन उहाँले अब त्यो यत्रो किताब चाहिँ तयार मैले मेरो हातमा पाएँ मैले अरूले पाएँ अनि त्यो वर्ष चाहिँ मेरोसँग पऱ्यो मैले सर हेरेँ हेर्दाखेरि त कता कता के हो भने यो नयाँ कुरा हो भन्ने चाहिँ लाग्यो नेपालको नयाँ कुरा हो भन्ने कता कता त्यो हेर्दै हेर्दै रह्यो अनि म एक्लै नगरिकन साथीहरू लभिङ गर्न थालेँ मैले लोन यो विषयमा सबै मिलेर लेखौँ भने लास्टमा म एक्लै परेँ साथीले साथ दिएन अनि कसैले साथ दिएनन् मैले चाहिँ त्यो इन्डियन प्र्याक्टिस र नेपालले त्यो युएन प्रोटोकलको आधारमा चाहिँ के छ भने आखिर त्यसैमै सही गरे हो त्यही आधारमा चाहिँ के छ भने एउटा धेरै लेखेँ मेरो भन्दा पनि अब मेरो गुरुको बितेर जानुभयो भरतराज सरको धेरै एफर्ट छ उहाँले सामान्य हेर्नुहोस् त्यो को त्यो कन्टेन्ट बनाउनुदेखि लिएर पुरै के लेख्ने भन्नेसम्म गयो र त्यो बेलाको क्याम्पसिपले त्यो कुरा के छ भने आफू मात्र राख्नु भएन कानुन मन्त्रालयमा आपूर्ति मन्त्रालयमा र मन्त्री परिषदमा चिठी नै लेखेर पठाइयो अनि त्यही बेसमा मैले त त्यो इन्डियन कन्ज्युमर प्रोटेक्सन एक्ट चाहिँ 1986 चाहिँ नेपालीकरणै गरेर राखेको अवस्था थियो यस्तो ल विधेयक बन्नुपर्छ है भनेर राखेको अवस्था थियो पछि भाग्यवश त्यो विधेयकको मसौदा गर्दा म आफै बन्न पुगेँ त्यो मेरो चाहिँ के छ भने ल 49 सालको कुरा थियो 52 सालमा त मलाई त्यही उसले चाहिँ दस्तावेजले खोजेर आइपुग्यो अनि पछि त लाग्यो भन्दा 51 सालमा एउटा संस्था तयार गरियो मलाई अनि त्यही बेलामा चाहिँ के छ भने म अझै बढी हुनको पछाडि के हो भने त्यो बेलामा चाहिँ श्रीबहादुर साके सर त्यो बेलामा चाहिँ उपभोक्ता मञ्च खोलेर बस्नुभएको थियो उहाँ चाहिँ पहिला यो चेर्नोबिल दुध काण्डको चाहिँ ठुलो अभियन्ता हो अनि उहाँको पछि लगाएर उहाँको इन्टरभ्यू पनि राखेको छु त्यो मैले थेसिसमा त्यो इन्टरभ्यू गर्ने क्रममा म झन् प्रभावित भएँ कि ओहो यो विषय त नयाँ कुरा रहेछ नेपालमा त गर्ने हो भने नेपालमा नयाँ कुरा गर्न सकिँदो रहेछ भनेर त्यो बेला सूर्यवार सको कारणले नै अलिकति बढी भयो 51 सालमा त म आबद्ध रहेको संस्था त जन्मिहाल्यो हाम्रो कुरा यति मात्रै हो यो त भइगयो अब सरले फेरि पेट्रोलियम पदार्थको पनि अलिकति कुरा उठाइहाल्नु भयो होइन हामी 85 रुपियाँमा भारतसँग किन्छौँ 84-85 रुपियाँमा तर बेच्छौँ 42 रुपियाँमा यो अहिलेसम्मकै उच्च मूल्य 2070-71 सालमा 140 प्रति लिटर पेट्रोल पुगेको थियो इतिहास हामीसँग त्यस्तो छ यति गर्दा पनि भनेको 142 रुपियाँ प्रति लिटरमा तेल बेच्दा पनि निगमले अझै 13 रुपियाँभन्दा बढी घाटा छ भन्छ होइन यसलाई तपाईँले कसरी लिइराख्नुहोस् सर कसरी विश्लेषण गर्दै हुनुहुन्छ नेपालको अर्थ राजनीति यो तेल पेट्रोलियम पदार्थको गुटपुटिया छ हेर्नुहोस् अब नेपालले यदि आफूलाई नागरिक प्रति दायित्व सम्झिने हो भने 84 रुपियाँ लिएर आएको सामान त्यो पनि फेरि कहाँसम्म 84 रुपियाँ ल्याएको भने त्यो अम्लेगञ्जको डिपोसँग ल्याएको क्या त्यो बेलाको त्यो भाडासम्म चौको 84 रुपियाँ हो उसले 100 रुपियाँ बेचे पनि के छ भने पुग्नुपर्ने हो क्या हगि 100 रुपियाँ बेचे पनि पुग्नुपर्ने हो तर अब उसलाई चाहिँ के गर्नु छ भने सरकारलाई चाहिँ
त्यहाँबाट धेरै कर लिएर आएर पेन्सन त्यो रिटायर कर्मचारी छ नि त्यसलाई पेन्सन दिनु छ र कर्मचारीलाई तलब खुवाउनु छ कसरी हुन्छ धेरै पैसा लिएर व्यापारीलाई हेर्नुहोस् पछिल्लो अवधिमा व्यापारीले साह्रै बढी उठाएको छ त्यो यो कमिसन खर्च बाबत उसले चाहिँ के छ भने अहिले सबै तपाईँलाई त्यो नोटिसमा रहोस् सबै पेट्रोल पम्पहरू भाडामा चलेका छन् अहिले आफूलाई त्यो मालिकलाई पनि नाफा होस् भाडा चल्नेले पनि चलोस् दोहोरो फाइदा उसले लिइरहेछ सबै तपाईँले फेरि तपाईँ रातोपाटी मार्फत भने सबै पेट्रोल पम्पहरू अहिले के छ भने ठेकामा चलेको छ अरूले भाडामा चला भाडामा दिएर गरेका छ अहिले दोहोरो खर्च कसरी लिइरहेछन् उनीहरूले भन्दा भाडामा चल्ने नाफा होस् के छ भने उसलाई पनि नाफा होस् सञ्चालनकर्तालाई मालिकलाई पनि नाफा होस् जबकि त्यो त्यसरी दिए होइन राज्यले पेट्रोलियम पदार्थको आयातमा करमाथि कर करमाथि कर अझ धेरै कर लगाइरहेको छ होइन एउटा करमाथि अर्को कर पनि लगाइरहेको छ थुपारिरहेको छ भनौँ कर यदि धेरै कर लिँदाखेरि यो कर फिर्ता लिएर जनतालाई जनता नभनौँ उपभोक्तालाई सस्तो मूल्यमा पेट्रोलियम पदार्थ उपलब्ध गराउनुपर्छ भनेर तपाईँहरू लबिङ गर्न चाहिँ गर्नु भएर पनि हामीले थाहा नपाएको अथवा यसमा तपाईँहरू चुक्नु भयो अथवा कार्यक्षेत्र हो कि होइन यो तपाईँहरू होइन हो नि त्यो त हामीले त यो उपभोक्ता संस्थाको काम त अन्डर द कार्पेटी इस्युलाई अपर द कार्पेट ल्याइदिने हो त्यो आज गरे होइन हेर्नुहोस् त्यो 68 सालको उपभोक्ता त्यो भीम आचार्यको चाहिँ के छ भने भीम आचार्यको प्रतिवेदनमा सबै कुरा लेखाएको छौँ त्यो बेलासम्म हिडन थिए हेर्नुहोस् सबै हिडन थिए हामीले सार्वजनिक गरिदिइसके पछाडि त्यो 69 सालबाट अहिलेसम्म छताछुल्लो भयो इस्यु छ हगि तपाईँले त्यो के त्यो बेलासम्म त कतिसम्म गरिदिए हो भने 14 अरब रुपियाँ इन्डियाबाट हामी त्यो ड्युटी ड्रब्याक बाबत लिनु बाँकी रहेछ त्यो बेला जबकि यहाँ चाहिँ त्यही 15 करोड दिएन 16 करोड दिएन भनेर आयल निगम चाहिँ कराउँदै हिँड्नु पर्थ्यो 14 अरब रुपियाँ त इन्डियाबाट के छ ड्युटी ड्रब्याक ल्याइदिएको छ त्यो अन्डर कार्पेट इस्युलाई अपर द कार्पेट बनाए हुनाले एउटा थाहा नभए हो त्यति प्रतिवेदन हेरिदिएर पढिदिए कुनै मन्त्री आएर है त्यति प्रतिवेदन गऱ्यो भने पनि त्यो त अब धेरै कुरा बाहिर निकालिदिएको छौँ हामीले त्यो एउटा मात्रै कार्यान्वयन गरिदियो भने धेरै सुधार हुन्छ जस्तो तपाईँले अब भनौँ न त्यही प्रतिवेदनको आधारमा मूल्य स्थिरीकरण कोष चाहिँ बनाउने भनेर एक यो 1% लिने है 71 साल त्यो 69 सालमा पेस गऱ्यो 71 लाग्यो त्यो पैसा त उठ्यो कहाँ लहर गरियो भन्दाखेरि अहिले मर्म समारोह खर्च गरिहाल्छ क्या भनेपछि त्यो अनि को आयो किन भयो मर्म समारोह खर्च भन्दाखेरि त्यो जो सियो बनेर आउँछ ऊ ठेक्का बुझाएर आउँछ हेर्नुहोस् तपाईँलाई पनि थाहा छ त्यो ठेक्का बुझाएर आउँछ अनि ठेक्का बुझाएर आएको ठेक्का कहाँबाट पुरा गर्नु त भन्दाखेरि उसले त पर्खाल लाउनु पऱ्यो घर बनाउनु पऱ्यो जग्गा किन्नु पऱ्यो किनभने त्यहाँ त अब आफ्नो ठेकेदार राख्नु पाइने भयो त्यहाँ हगि त्यो पैसा त्यहाँ खर्च भइदियो कि मैले तिरेको के को लागि 1% भन्दाखेरि बढ्यो भने त्यसलाई बुल्ल स्तर ब्यालेन्स गर्न राखेको त्यहाँ प्रयोग कहाँ भयो भन्दा त्यतापट्टि भयो क्या अर्कैपट्टि भइदियो त्यसो हुनाले यो विडम्बना हेर्नुहोस् त्यहाँ त पस्नियो भने त कति छ कति तर सुधार गर्ने मान्छे यो त तैँले बेठी गरिहाल छ है त कुरा त के हो त त्यो जुन प्रयोजनलाई पैसा उठायो त्यो प्रयोजन त्यो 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 बेला प्रयोजनलाई पैसा खर्च नगर्छ के को लागि मैले तिर्ने भने जब बुढी गण्डकी कुरा छ नि अब बुढी गण्डकीमा पैसा उठाइरहेको छ तपाईँसँग मैसँग पनि यत्रो पैसा बन्द गरेछ होइन होला तर धेरै उठाएको छ हेरौँ न अब जुन प्रयोजनलाई मैसँग पैसा उठाएको त्यो परियोजना चाहिँ एउटाको सरकार आयो भने चाइनाले दिन्छ अर्कोले सरकार आयो भने इन्डियाले दिन्छ मसँग किन पैसा उठायो भने त्यो पैसा खोइ त लागत तिरिया त तपाईँले नि हो नि को पोखरेलजीले नि हो नि तपाईँले नि हो मैले नि हो अनि त्यस्तो गर्न पाइन्छ भन्ने मात्रै कुरा हो हामीले त्यसो हुनाले त्यहाँ गरौँ भने हो एउटा हाम्रो काम के छ भन्दा यो अन्डर द कार्पेट इस्युलाई अपर लेभलसम्म मात्र ल्याउने हो क्या अरू सबै काम त्यो सरकारको हो राज्यको हो एउटा उठाउन नसके भए छुट्टै कुरा हो उठाउने चाहिँ काम तपाईँहरू होइन उठाउने मात्रै हो कि हाम्रो त कहाँ आफूले टोक्ने अधिकार त छँदै छैन नि अधिकार अर्कोको अधिकार हामीले गर्नु हुँदैन त्यो त्यो यसरी सोचिन्छ भने नि बेठीको अति अतिवादी सोच हौँ हामीले त अतिवादी सोच चाहिँ लिनुहुन्न भन्ने पक्षमा छौँ हो एउटा किन गर्न सकिन्छ त बजियाले भन्ने कुरा अधिकांश छ तर हाम्रो काम भनेको त अन्डर द कार्पेट इस्युलाई अपर द कार्पेटसँग मात्र ल्याइदिने हो त्यहाँबाट त त्यो अपर द कार्पेट आइसके पछाडि त व्यवस्थापन गर्ने काम भनेको राज्यको कामको हो हाम्रो होइन हुन्छ अब हामी करिब करिब अन्त्यतिर आइसक्यौँ अनि सरलाई अन्तिम प्रश्नको रूपमा अब चाहिँ उपभोक्ताहरूलाई बजारबाट ठगिनबाट जोगिनको निमित्त व्यवसायीहरूले ठग्नबाट जोगाउनको निमित्त उपभोक्तालाई जनचेतना जोगाउनको लागि के कस्ता कामहरू गर्दै हुन्छ भावी दिनमा एउटा त उपभोक्ता आफै सचेत नभएसम्मलाई के छ भने यो यो अहिले जुन मैले हामीले भनेको कुरालाई यो त परिणाम हो परिणाम भोगिरहनुपर्छ जहाँसम्म उपभोक्ता संरक्षण मञ्चको कुरा छ हामीले चाहिँ 3-4 कुराहरू गर्न खोजिरहेको अवस्था छ पहिलो त संविधान आयो अनि त्यो संविधान अनुसारको स्थानीय तह प्रदेश तह र सङ्घीय सरकारले
गर्नुपर्ने नीतिगत र कानुन व्यवस्थापनको हामीले के छ नि सहजीकरण गरिरहेका छौँ. तिमीले होइन, हामीले आफ्नो पाराले तिमीले यसो गर्ने हो है भनेर चाहिँ उसलाई बुझाइरहेछौँ. कतिपयले अभिषेक गर्नुभएको छ, कतिपयले अभिषेक गर्नुभएको छैन. त्यस हुनाले हाम्रा साथीहरूले त्यो कामहरू गर्छौँ र हामीले सबै त दुनियाँ हामीले आफैले चाहिँ जिम्मा ठेक्का ल्याए अवस्था छैन. सक्ने मात्रै गरिरहेछौँ हामीले चाहिँ हामीले नसक्ने कुराहरू बोक्ने जनी जनतालाई परेको कहिले कहिले जुन परिणामबाट परेको घटनाहरू छन् घटनाहरूमा भुगिरहेको अवस्था छ. कतिपय मान्छेलाई यो भुग्नमा के छ भने अब नभुग्दिए हुन्थ्यो भन्ने परिरहेछ. अब त्यसो कारणले गर्दाखेरि धेरै चाहिँ परिरहेको अवस्था छ र हाम्रो भुग्ने कामहरू हामी छोड्दैनौँ र अन्डर द कार्पेट इस्युलाई अप्पर द कार्पेट ल्याउने कुरामा हामीले दायित्वको रूपमा बुझेका छौँ. यो देशमा यही काम गरिआयौँ हामी चाहिँ म संस्थामा भए पनि नभए पनि अथवा जो संस्थामा भए पनि नभए पनि धेरै मान्छेहरू चाहिँ अन्डर यो यस्ता खाले कुराहरू जो चाहिँ गलत क्रियाकलापलाई बाहिर ल्याउने काममा चाहिँ हामी लागिरहेछौँ. अब सबै त सकिँदैन. हेर्नुहोस् अब सरकारको सरकारले अब यो विषयमा कर्मचारी राखेर तल भत्ताइदिएर है अब त्यो गर्दाखेरि त नसकेको कुरा बिचरा यो भोलिन्टियरिङ गरेर हेट हुटिट्याउले त्यो हामी के छ भने माथि त थाम्न सक्ने कुरा त हुँदैन. तर पनि हामीले धेरै साथीहरू उपभोक्ता संरक्षण मञ्चका साथीहरू चाहिँ दायित्व रूपमा बोकेका छौँ. हामीले धेरै काम गर्न सक्ने यसो हेर्दाखेरि धेरै छन् क्या. सेवा क्षेत्र यति ठुलो छ, वस्तु क्षेत्र यति धेरै छ, गर्नुपर्ने कामहरू धेरै छन् तर गर्न सकेका कुराहरू धेरै छन् किनभने हामीसँग पनि लिमिटेसन छ. सबै काम यो यसरी जानु पनि सकिँदैन किनभने सबैको पेसा छ कि. मेरो पनि एउटा पेसा छ, अर्को पनि पेसा छ. पेसा रबाट रहेको समयलाई हामीले यतापट्टि खर्च गरेर हुनाले अब होल टाइमर नभए हुनाले पनि अलिकति अप्ठ्यारो भएको छ. र मेरा साथीहरू मलाई गर्व के छ भने नेपालभर जो साथीहरू जोडिनु भएको छ प्रत्येक जिल्लामा हुनुहुन्छ त त्यस हुनाले उहाँहरू चाहिँ त्यस्तै खाले एउटा केही गरौँ त यो विषयमा त गरौँ त हामी त कोही त कोहीले त बोलिदिनु पऱ्यो नि त भनेर लागिरहनु भएको छ. त्यसैमा गर्व छ. हुन्छ सर, कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समय दिएर हामीलाई समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद. निकै चाहिँ तपाईँलाई र रातो पार्टीले धन्यवाद छ. हाम्रो कुरा पनि तपाईँहरू मार्फत हामीले लान पठाउन भन्न पायौँ. यो भन्न पाउनु पनि कतिपय ठुलो कुरा हो. यो भुक्नेको एउटा हामीले चाहिँ के छ भने बनाएको छौँ. तपाईँलाई ठाउँ दिनुभयो रातो पार्टीलाई र मेरो निकेशलाई पोखरेल दिनु धन्यवाद छ. हस् धन्यवाद सर. थ्याङ्क यू सर.